हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई कन्टेन्ट मार्केटिङ सिरिजको थर्ड भिडियोमा स्वागत छ। प्रिभियसली हामीहरुले व्हाट इज कन्टेन्ट मार्केटिङ भनेर डिटेलली बुझेको छौं र आजको यो भिडियोमा हामीहरुले बुझ्ने छौं कि 5 रिजन्स व्हाई एभ्री बिजनेस शुड फोकस अन कन्टेन्ट मार्केटिङ। सो बिजनेसले कन्टेन्ट मार्केटिङमा किन फोकस गर्ने त? अरु पनि वेहरु छ, अरु वेबाट पनि मार्केटिङ गर्न सकिन्छ, तर कन्टेन्ट मार्केटिङ नै किन चुज गर्ने त? हरेक बिजनेसले, मैले एउटा दुईटा बिजनेसले मात्र पनि भनेको हैन, एभ्री बिजनेस किन कन्टेन्ट मार्केटिङ चुज गर्ने भनेर म तपाईहरुलाई 5 वटा रिजन शेयर गर्नेछु। सो भिडियोलाई ढिला नगरिकन स्टार्ट गरौँ। द फर्स्ट रिजन इज योर ऑडियन्स विल स्टिक अराउन्ड लंगर। अब हाम्रो ऑडियन्सको लागि नै हामीहरुले कन्टेन्ट क्रिएट गर्नुपर्ने हुन्छ र हाम्रो ऑडियन्सलाई नै पछि गएर हामीहरुले कस्टमरमा कन्भर्ट गराउनु पर्ने हुन्छ। त्यसको लागि हामीहरुले कन्टेन्ट मार्केटिङ युज गर्छौं र सबै बिजनेसले कन्टेन्ट मार्केटिङ युज गर्यो भने चाहिँ योर ऑडियन्स विल स्टिक अराउन्ड लंगर। ग्रेट कन्टेन्ट इज एन इम्पोर्टेन्ट एसेट फर एभ्री बिजनेस। बिजनेसको लागि सबैभन्दा ठूलो एसेट भनेको चाहिँ कन्टेन्ट नै हो, किनभने त्यो कन्टेन्ट भनेको चाहिँ बिजनेसको आफ्नो प्रपर्टी हुन्छ। त्यो कन्टेन्टबाट बिजनेसले चाहिँ आफ्नो ऑडियन्सको अटेन्सन लिएर आउन सक्छ। त्यही भएर कुनै पनि बिजनेसको लागि नि एउटा इम्पोर्टेन्ट एसेट के हो भनेर कसैले सोध्यो भने चाहिँ म चाहिँ ग्रेट कन्टेन्ट नै हो। तपाईको बिजनेसले कन्टेन्ट क्रिएट गरिरहेको छ र त्यो कन्टेन्टले मेरो प्रब्लम सल्भ गरिरहेको छ, त्यो कन्टेन्टले मेरो अटेन्सन लिएर आउन सकिरहेको छ भने त्यो कन्टेन्ट नै हो इम्पोर्टेन्ट एसेट त्यो बिजनेसको लागि। इट क्रिएट्स पोजिटिभ एक्सपिरियन्स फर योर पोटेन्शियल कस्टमर्स। अब कस्टमरहरूले चाहिँ कसरी पोजिटिभ एक्सपिरियन्स पाउँछ भन्दाखेरि चाहिँ प्राय जसो प्रोडक्ट अथवा सर्भिस पर्चेज गर्छ, त्यो प्रोडक्ट अथवा सर्भिसले चाहिँ उनीहरूको लाइक भनौँ न त्यो निडलाई सल्भ गर्छ। त्यो कारणले चाहिँ कस्टमरहरू चाहिँ लाइक पोजिटिभ एक्सपिरियन्स पाइरहेको हुन्छ। तर हामीहरूले प्रोडक्ट किन्नु भन्दा पनि अगाडि चाहिँ आफ्नो कन्टेन्टबाट चाहिँ त्यो पोजिटिभ एक्सपिरियन्स दिन सक्छौं र त्यो पोजिटिभ एक्सपिरियन्स हामीहरूले त्यो बेला दिन सक्छौं जब हामीहरूले हाम्रो ऑडियन्सको कुनै न कुनै प्रब्लमलाई सल्भ गरिरहेको छौं। प्रोडक्ट र सर्भिस भनेको त पछिको कुरा हो, त्यो भन्दा पनि अगाडि यदि हामीहरूले उनीहरूलाई चाहिँ राम्रो क्वालिटी कन्टेन्ट दिइरहेको छौं, त्यो कन्टेन्टबाट उनीहरूले केही न केही राम्रो भ्याल्यु पाइरहेको छ भने त्यो प्रोडक्ट अथवा सर्भिस किन्नु भन्दा पनि अगाडि चाहिँ त्यो ऑडियन्सले अथवा त्यो पोटेन्शियल कस्टमरले चाहिँ हाम्रो ब्रान्ड प्रति चाहिँ एउटा पोजिटिभ एक्सपिरियन्स दिन थालिरहेको हुन्छ। Great content is a ticket to capture your audience attention and reinforce a positive brand impression. अब तपाईहरुलाई मैले बारम्बार भनिरहेको हुन्छ कि एडभर्टाइजिङमा अटेन्सन आउँदैन, अटेन्सन आउने भनेको कन्टेन्टमा हो। र प्राय जस्तो बिजनेस ओनरहरूले चाहिँ फेसबुकहरु गुगलहरुलाई चाहिँ एउटा ठूलो बिलबोर्ड जसरी युज गरिराख्नुहुन्छ। बिलबोर्डमा के हुन्छ त भन्दाखेरि चाहिँ कम्पनीजहरुले चाहिँ मेरो यो प्रोडक्ट छ, मेरो यो सर्भिस छ भनेर चाहिँ त्यो टाइप अफ मार्केटिङ गरिरहेको हुन्छ र प्राय बिजनेसेसहरुले चाहिँ त्यही नै गरिरहेको हुन्छ, इभन डिजिटल प्लेटफर्महरुमा पनि। र एडभर्टाइजमेन्ट जसमा यदि तपाई आफ्नो प्रोडक्ट अथवा सर्भिसको बारेमा मात्र कुरा गरिराख्नु भएको छ भने त्यसमा अटेन्सन आउनेवाला छैन। अटेन्सन आउँछ क्वालिटी कन्टेन्टमा, अटेन्सन आउँछ त्यस्तो खाली कन्टेन्टमा जसले ऑडियन्सको कुनै न कुनै प्रब्लमलाई सल्भ गर्न सक्छ, जसले ऑडियन्सले भ्याल्यु प्रोवाइड गर्छ। र ग्रेट कन्टेन्ट भनेको चाहिँ टिकट हो जसबाट तपाईले आफ्नो ऑडियन्सको अटेन्सन क्याप्चर गर्न सक्नुहुन्छ र तपाईको ऑडियन्सले पोजिटिभ एक्सपिरियन्स पाइरहेको छ, तपाईको ऑडियन्सले केही न केही भ्याल्यु पाइरहेको छ भने चाहिँ तपाईको ब्रान्ड पट्टि चाहिँ त्यो ऑडियन्सको एउटा पोजिटिभ इम्प्रेसन पनि क्रिएट हुन स्टार्ट हुन्छ। र त्यसको लागि तपाईले आफ्नो ऑडियन्सलाई बारम्बार आफ्नो ब्रान्डमा ल्याउनको लागि, तपाईको ऑडियन्सको माइन्डमा तपाईको ब्रान्डलाई रिकल गराइराख्नको लागि तपाईले ग्रेट कन्टेन्ट प्रोवाइड गर्नुपर्ने हुन्छ। र ग्रेट कन्टेन्ट प्रोवाइड गर्नुभयो, क्वालिटी कन्टेन्ट प्रोवाइड गर्नुभयो भने चाहिँ तपाईको ऑडियन्स चाहिँ बारम्बार तपाईको कन्टेन्ट कन्ज्युम गर्नको लागि चाहिँ आइरहेको हुन्छ। सो फर दैट रिजन एभ्री बिजनेस शुड चुज कन्टेन्ट मार्केटिङ। The second reason is you will have better traction online. तपाई यदि राम्रो सर्भिस प्रोवाइड गर्नुहुन्छ, तपाई राम्रो प्रोडक्ट पनि प्रोवाइड गर्नुहुन्छ, तर तपाई अनलाइनमा नै भिजिबल हुनु भएन भने कसैले पनि तपाईलाई भेट्टाउने वाला छैन। त्यही भएर चाहिँ आफ्नो ब्रान्ड अथवा बिजनेसलाई चाहिँ अनलाइनमा भिजिबल गराउनको लागि चाहिँ तपाईले चाहिँ कन्टेन्ट मार्केटिङको युज गर्नुपर्ने हुन्छ। ग्रेट कन्टेन्ट क्यान इन्क्रिज योर सोशल मिडिया फलोवर्स अक्रस च्यानल्स। अब सोशल मिडिया फलोवर्सहरु कसरी गेन गर्ने त? आफ्नो ब्लगमा ट्राफिक कसरी जेनेरेट गर्ने त भन्दाखेरि चाहिँ एउटा मेजर सोर्स भनेको चाहिँ ग्रेट कन्टेन्ट हो। तपाईले क्वालिटी कन्टेन्ट क्रिएट गर्नुभयो, तपाईले आफ्नो फलोवर्सको कुनै न कुनै प्रब्लम सल्भ गरिराख्नु भएको छ, तपाईको फलोवर्सले तपाईको कन्टेन्टबाट चाहिँ भ्याल्यु पाइरहेको छ भने नि तपाईको फलोवर्स, तपाईको पेज लाइक, तपाईको ब्लगमा ट्राफिकहरु चाहिँ अटोमेटिकली इन्क्रिज हुन स्टार्ट हुन्छ।
बट मोस्ट अफ द बिजनेसेस डजन्ट सी मच अफ अ ट्र्याक्सन विथ ह्युज फलोवर्स। तर मैले देखिरहेको हुन्छु कि प्रायः जस्तो बिजनेसहरू जोसँग चाहिँ अलरेडी एउटा ह्युज फलोवर्स हुन्छ उनीहरूले चाहिँ ट्र्याक्सन पाउन सकिरहेको हुँदैन, उनीहरूले चाहिँ आफ्नो पेजमा त्यो एउटा इङ्गेजमेन्ट पाउन सकिरहेको हुन्न। तपाईँले पनि नोटिस गर्नुभयो भने नि लाइक कुनै एउटा पेज छ, त्यो पेजमा चाहिँ फर इक्जाम्पल 1,00,000 फलोवर्स नै छ र त्यो पेजमा कुनै कन्टेन्ट पोस्ट गर्यो भने नि त्यो पोस्टमा हार्डली 4-5 लाइक्स मात्रै आइरहेको हुन्छ। आखिर किन त भन्दाखेरि चाहिँ फलोवर्स धेरै भए पनि खास चाहिँ केही पनि फरक पर्दैन यदि तपाईँले क्वालिटी कन्टेन्ट प्रोभाइड गरिराख्नु भएको छैन। यदि तपाईँको फलोवर्सले तपाईँको कन्टेन्टबाट केही पनि भ्याल्यु पाइरहेको छैन भने तपाईँको पेजमा जतिसुकै कन्टेन्ट हाले पनि तपाईँकोमा केही पनि ट्र्याक्सन आउनेवाला छैन। त्यो ह्युज फलोवर्स भएको बिजनेसेसहरूले चाहिँ लाइक कन्टेन्ट नै पुस्ट गर्दैन भन्न खोजेको चाहिँ होइन, उनीहरूले कन्टेन्ट चाहिँ पुस्ट गरिरहेको हुन्छ। कस्तो टाइप अफ कन्टेन्ट पोस्ट गर्छ त भन्दाखेरि चाहिँ प्रायः जस्तो कन्टेन्टमा चाहिँ आफ्नो कुनै प्रोडक्ट छ भने चाहिँ प्रोडक्टको बेनिफिट्स, प्रोडक्टको प्राइस, प्रोडक्टको अफर, प्रोडक्टको डिस्काउन्ट त्यसरी मात्रै कन्टेन्ट प्रोभाइड गरिरहेको हुन्छ। र हामीहरूलाई चाहिँ कुनै पनि कम्पनीले आफ्नो प्रोडक्ट अथवा सर्भिसको बारेमा मात्र कुरा गरिरहेको छ भने चाहिँ हामीलाई खास चाहिँ त्यसमा इन्ट्रेस्ट लाग्दैन। हामीलाई इन्ट्रेस्ट लाग्ने भनेको चाहिँ यदि हाम्रो कुनै प्रब्लम सल्भ भइरहेको छ, यदि हामीले भ्याल्यु पाइरहेको छ भने त्यसमा चाहिँ हामी इन्ट्रेस्टेड हुन्छौँ। र प्रायः बिजनेसेसहरूले चाहिँ आफ्नो प्रोडक्ट अथवा सर्भिसको मात्र एउटा डिजाइन बनाएर चाहिँ पोस्ट गरिरहेको हुन्छ। आई डोन्ट नो किन एभ्री टाइम ओकेजन आउँदाखेरि चाहिँ ओकेजनल पोस्ट बनाइरहेको हुन्छ, तर त्यस्तो खालको कन्टेन्टमा चाहिँ प्रायः ट्र्याक्सन आउनेवाला छैन, किनभने त्यो कन्टेन्टले अडियन्सलाई कुनै पनि भ्याल्यु दिँदैन। त्यो भ्याल्यु नपाएको कारणले अडियन्सले तपाईँलाई चाहिँ कुनै पनि ट्र्याक्सन पनि दिनेवाला छैन। त्यसैले अब बिजनेसेसहरूले गर्नुपर्ने के छ भन्दाखेरि चाहिँ युज कन्टेन्ट मार्केटिङ टु यर एडभान्टेज। सो कन्टेन्ट मार्केटिङको बारेमा मैले तपाईँलाई यति धेरै कुराहरू भनिसकेँ र यो भिडियोमा पनि म तपाईँहरूलाई त्यो 5वटा रिजन सेयर गरिरहेको छु कि तपाईँहरूले चाहिँ कन्टेन्ट मार्केटिङ किन फोकस गर्ने भनेर। सो यही कारणले तपाईँले चाहिँ आफ्नो अडियन्सलाई आफ्नो कन्टेन्टमा बारम्बार लिएर आउनको लागि, अनलाइनमा एउटा बेटर ट्र्याक्सन पाउनको लागि चाहिँ तपाईँले कन्टेन्ट मार्केटिङ युज गर्नुपर्ने हुन्छ। र कन्टेन्ट मार्केटिङ युज गर्नुभयो भने चाहिँ तपाईँले त्यहाँबाट धेरै राम्रो धेरै बेनिफिट्सहरू पनि पाउनुहुन्छ। क्वालिटी कन्टेन्ट क्यान हेल्प यर बिजनेस गेन ट्र्याक्सन अन सोसियल मिडिया। सो कन्टेन्ट बिजनेसहरूले पनि पोस्ट गरिरहेको हुन्छ, तर बिजनेसले पोस्ट गर्ने कन्टेन्ट भनेको चाहिँ लाइक आफ्नो प्रोडक्ट अथवा सर्भिसको मात्रै एउटा पोस्ट डिजाइन बनाएर पोस्ट गरिरहेको हुन्छ जसमा ट्र्याक्सन आउनेवाला छैन। ट्र्याक्सन केमा आउँछ? क्वालिटी कन्टेन्टमा। सो त्यही भएर चाहिँ हामीले क्वालिटी कन्टेन्टमा फोकस गर्नुपर्छ। कन्टेन्ट भनेको जुन पनि हुनसक्छ, त्यो बिजनेसेसहरूले पोस्ट गरेको आफ्नो प्रोडक्टको कुनै डिजाइन बनाएर पोस्ट गरेको त्यो पनि एउटा कन्टेन्ट नै हो, तर त्यो कन्टेन्ट भनेको चाहिँ क्वालिटी कन्टेन्ट भएन। क्वालिटी कन्टेन्ट भएको यदि तपाईँले आफ्नो कन्टेन्टबाट भ्याल्यु दिइराख्नु भएको छ भने त्यसलाई भनिन्छ क्वालिटी कन्टेन्ट, र ट्र्याक्सन क्वालिटी कन्टेन्टमा आउँछ। द थर्ड रिजन इज यर अडियन्स विल ट्रस्ट यु। मेन कुरा नि कुनै पनि बिजनेसलाई गाह्रो भनेको चाहिँ आफ्नो अडियन्सको ट्रस्ट जित्नु हो। ट्रस्ट भनेको यत्तिकै पाउनेवाला छैन। ट्रस्ट गेन गर्नको लागि धेरै मेहनत चाहिन्छ, आफूले चाहिँ एउटा भ्याल्यु दिनुपर्ने हुन्छ र कन्टेन्ट मार्केटिङको हेल्पबाट तपाईँले आफ्नो अडियन्सको ट्रस्ट गेन गर्न सक्नुहुन्छ। क्रिएटिङ कन्टेन्ट हेल्प्स यु बिल्ड अ गुड रिलेसनसिप विथ यर अडियन्स। तपाईँको सबैभन्दा राम्रो रिलेसनसिप भनेको चाहिँ आफ्नो अडियन्ससँग हुनुपर्छ, आफ्नो पोटेन्सियल कस्टमरसँग हुनुपर्छ। र तपाईँले क्वालिटी कन्टेन्ट क्रिएट गर्नुभयो, तपाईँको कन्टेन्टबाट तपाईँको अडियन्सको प्रब्लम सल्भ भइरहेको छ भने नि तपाईँले एउटा गुड रिलेसनसिप पनि क्रिएट गर्न सक्नुहुन्छ। यु एन्सर देयर क्वेसन्स एन्ड सल्भ देयर प्रब्लम्स। तपाईँले कन्टेन्ट क्रिएट गर्दाखेरि चाहिँ तपाईँले आफ्नो अडियन्सको क्वेसन्सको एन्सर गर्नुहुन्छ, तपाईँले आफ्नो अडियन्सको प्रब्लमको सोल्युसन दिनुहुन्छ। त्यो सोल्युसनको लागि, त्यो एन्सरको लागि तपाईँले चाहिँ कन्टेन्ट क्रिएसन गर्नुहुन्छ। वेन यु क्रिएट भ्याल्यु विदाउट टेकिङ एनिथिङ इन रिटर्न, यर अडियन्स इज मोर लाइकली टु ट्रस्ट यर एडभाइस एन्ड रिकमेन्डेसन्स। अब तपाईँले राम्रो क्वालिटी कन्टेन्ट पनि क्रिएट गर्दै हुनुहुन्छ, तपाईँले भ्याल्यु पनि दिइराख्नु भएको छ, तर तपाईँले फिर्ता चाहिँ केही पनि लिइराख्नु भएको छैन, तपाईँले 1 रुपियाँ पनि फिर्ता लिइराख्नु भएको छैन भने त्यो बेलामा तपाईँको अडियन्सले राम्रो भ्याल्यु पनि पाइरहेको छ, साथसाथै केही पैसा तपाईँलाई पे पनि गर्नु परिरहेको छैन भने त्यो अडियन्सले तपाईँको एडभाइस र तपाईँको रिकमेन्डेसनलाई चाहिँ एकदमै ट्रस्ट गर्छ। सो रिसेन्टली मैले चाहिँ आफ्नो फ्री डिजिटल मार्केटिङ कोर्स लन्च गरेको थिएँ। मेरो कोर्स कम्प्लिटली फ्री थियो, तर त्यो कोर्सबाट चाहिँ मेरो अडियन्सले चाहिँ इमेन्स अमाउन्ट अफ भ्याल्यु पाइरहेको थियो। त्यो कोर्समा चाहिँ मैले के भनेको थियो भने यदि तपाईँ डोमेन र होस्टिङ पर्चेस गर्न चाहनुहुन्छ भने यो प्लेटफर्म चुज गर्नुहोस्। यो प्लेटफर्ममा चाहिँ म आफैले नै धेरै वर्षदेखि ट्रस्ट गरेर काम गरिरहेको छु भनेर मैले त्यो एउटा एडभाइस दिएको थिएँ, र त्यो कन्टेन्ट मेरो फ्री पनि थियो, भ्यालुएबल पनि थियो, र त्यो कारणले चाहिँ कति धेरैजनाले चाहिँ त्यो प्लेटफर्ममा गएर डोमेन र होस्टिङ किन्नुभयो, र त्यो प्लेटफर्मको मान्छेले मलाई पर्सनली कल गरेर चाहिँ तपाईँको रिकमेन्डेसनबाट चाहिँ धेरैजना आउनु भएको छ पनि भन्नुभयो। सो त्यसरी चाहिँ तपाईँले आफ्नो अडियन्सको ट्रस्ट गेन गर्न सक्नुहुन्छ। The more quality content customers see, the more likely they will have a positive association with your brand.
तपाईले क्वालिटी कन्टेन्ट त क्रिएट गर्नुहुन्छ, तर कन्टेन्ट भनेको एकचोटि मात्रै क्रिएट गरेर पनि भएन। तपाईले बारम्बार कन्सिस्टेन्टली कन्टेन्ट क्रिएसन गर्नु पर्यो र कन्सिस्टेन्टली तपाईले कन्टेन्ट क्रिएट गर्नु भइरहेको छ र त्यो कन्सिस्टेन्ट वेमा चाहिँ तपाईको अडियन्सले पनि भ्याल्यु पाइरहेको छ भने त्यो अडियन्सले तपाईको ब्रान्डसँग एउटा पोजिटिभ एसोसिएसन पाउँछ, तपाईको ब्रान्डलाई उनीहरूले ट्रस्ट गर्न स्टार्ट गर्छ र फ्युचरमा गएर तपाईले कुनै पनि प्रोडक्ट लन्च गर्नुभयो भने तपाईको प्रोडक्ट पर्चेज गर्नको लागि उनीहरूले धेरै सोच्नु पर्दैन, नेचुरली नै तपाईको त्यो सेल्स हुन्छ, किनभने त्यो अडियन्सले अलरेडी फ्री कन्टेन्टबाट यति धेरै भ्याल्यु पाइरहेको छ भने सोच्नुस् कि तपाईको प्रोडक्टबाट कति धेरै भ्याल्यु पाउन सक्ला। सो त्यो कारणले त्यो रिजनले पनि तपाईको अडियन्सले लास्टमा सेल्स गर्ने बेलामा धेरै सोच्नु पनि पर्दैन। सेल्स भनेको चाहिँ कम्प्लिटली नेचुरली हुन्छ विदाउट एनी एफर्ट। The fourth reason is you will generate more and better leads. So at the end बिजनेस को गोल भनेको आफ्नो प्रोडक्ट अथवा सर्भिस त सेल गराउनु पर्यो नि त। प्रोडक्ट अथवा सर्भिस सेल गराउनको लागि चाहिँ हामीहरूले डाइरेक्टली एउटा ठुलो बिलबोर्ड जसरी एड रन नगरिकन कन्टेन्ट क्रिएट गरिरहेका छौँ। कन्टेन्ट क्रिएसन गर्दाखेरि अडियन्सको प्रब्लम सल्भ गरिरहेका छौँ। सो एट द एन्ड हाम्रो गोल भनेको पनि लाइक अडियन्सको प्रब्लम पनि सल्भ गर्ने, अडियन्सको ट्रस्ट बिल्ड गर्ने, गेन गर्ने र फाइनली आफ्नो प्रोडक्ट अथवा सर्भिस सेल पनि गर्ने हो। र त्यो प्रोडक्ट अथवा सर्भिस सेल गर्नको लागि चाहिँ हामीसँग लिड हुनुपर्छ। लिड भन्नाले चाहिँ हाम्रो पोटेन्शियल कस्टमर जो हाम्रो प्रोडक्टमा इन्ट्रेस्टेड छ उनीहरूको कन्ट्याक्ट डिटेल्स हामीसँग हुनुपर्छ। र त्यो लिड जेनेरेट गर्नको लागि चाहिँ धेरैवटा अप्सन छ। प्रायः जसो हामीले चाहिँ लाइक भनौँ न एउटा पेड एडभर्टिजमेन्ट रन गरेर पनि लिड जेनेरेसन गर्न सक्छौँ, तर leads generated from quality content is high in quality then the leads generated only from advertisement। अब तपाईले एउटा कुरा के बुझ्नुस् भने तपाईलाई कुनै मान्छेले चाहिँ एकदमै लाइक भ्याल्यु दिइरहेको छ, तपाईले चाहिँ त्यो मान्छेलाई ट्रस्ट गर्न स्टार्ट गरिसक्नु भयो, तपाईले त्यो ब्रान्डलाई ट्रस्ट गर्न स्टार्ट गरिसक्नु भयो। त्यसपछि त्यो ब्रान्ड अथवा त्यो मान्छेले चाहिँ तपाईलाई चाहिँ अब तपाईले चाहिँ यो काम गर्नु, मलाई चाहिँ तपाई यो प्रोडक्टमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मेरो यो वेबसाइटमा गएर चाहिँ अर्डर प्लेस गर्न सक्नुहुन्छ या आफ्नो डिटेल्स हामीलाई दिन सक्नुहुन्छ, हाम्रो सेल्स टिमले तपाईलाई कल गर्छ भनेर तपाईले त्यो भन्नुभयो भने त्यो अडियन्स जसले तपाईबाट एकदम धेरै भ्याल्यु पाएको छ उनीहरूले दिएको लिड भनेको एकदम हाई इन क्वालिटी हुन्छ, किनभने त्यो अडियन्सले अलरेडी तपाईको बारेमा थाहा पाइसकेको छ, त्यो अडियन्सले अलरेडी तपाईलाई ट्रस्ट गर्छ, त्यो अडियन्सलाई थाहा छ कि तपाईको प्रोडक्टले अथवा तपाईको कन्टेन्टले उनीहरूको प्रब्लम सल्भ गरिरहेको छ भने तपाईको प्रोडक्टले पनि त्यो गर्न सक्छ भनेर। र त्यो लिड भनेको चाहिँ कन्भर्टेबल लिड हुन्छ। त्यो लिडलाई तपाईले धेरै पुसी सेल्स गरिराख्नु पर्दैन, त्यो अडियन्सलाई तपाईले विदाउट धेरै एफर्ट आफ्नो कस्टमरमा कन्भर्ट गर्न सक्नुहुन्छ। तर तपाई एडभर्टाइजमेन्ट मात्र रन गरिराख्नु भएको छ, मेरो प्रोडक्टमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तलको आफ्नो लिड फर्म भरेर आफ्नो डिटेल्स हामीलाई पठाउनु होला भनेर तपाईले त्यसरी गर्नु भइरहेको छ भने जो कोही तपाईको बारेमा सुनेको होस् नसुनेको होस् उनीहरू टाइम पास गरिरहेको होस् तपाईको त्यो एडमा क्लिक गरेर आफ्नो लिड तपाईलाई पठाइदिन्छ र तपाईले कल गरेको बेलामा प्राय जसो ए हो र मैले लिड भरेको मलाई थाहा नै भएन भन्ने मान्छेहरू पनि धेरै हुन्छन्। सो एडभर्टाइजमेन्टबाट आएको लिड चाहिँ त्यो हाई इन क्वालिटी नहुन पनि सक्ला, जुन तपाईले कन्टेन्ट मार्केटिङबाट आएको लिडहरू हुन सक्छ, किनभने त्यो लिडले त्यो अडियन्सले अलरेडी तपाईको बारेमा थाहा पाइसकेको हुन्छ, अलरेडी तपाईबाट धेरै भ्याल्यु पाइसकेको हुन्छ र तपाईलाई ट्रस्ट पनि गर्छ। You can set a CTA in each content for your audience to take action। अब हामीहरूको काम भनेको क्वालिटी कन्टेन्ट मात्र क्रिएट गर्ने पनि हैन, क्वालिटी कन्टेन्ट क्रिएट गरिसकेपछि चाहिँ कन्टेन्ट पछि एउटा कल टु एक्सन पनि हुनुपर्छ, त्यसलाई CTA पनि भनिन्छ। सो कल टु एक्सन भनेको चाहिँ के हो भने कन्टेन्ट हेरिसकेपछि तपाईको अडियन्सले के एक्सन लिने भनेर पनि त्यो कुरा हामीले डिफाइन गर्नुपर्ने हुन्छ एज अ कन्टेन्ट क्रिएटर। सो तपाईले मोस्ट अफ द टाइम युट्युबको एक्जाम्पल लिनु पर्दाखेरि तपाईले कुनै युट्युबको भिडियो हेर्नुभयो, त्यो भिडियोबाट तपाईले चाहिँ राम्रो भ्याल्यु पाउनु भयो, तपाईको कुनै प्रब्लम पनि सल्भ भयो होला सायद हैन, त्यसपछि त्यो कन्टेन्ट क्रिएटरले चाहिँ तपाईले यदि राम्रो भ्याल्यु पाउनु भयो भने चाहिँ तलको सब्स्क्राइब बटनमा क्लिक गरेर चाहिँ लाइक पनि गर्नु होला भिडियोलाई र कमेन्ट पनि गर्नु होला भनेर यदि उले भनेको छ र तपाईले भ्याल्यु पाउनु भएको छ भने चाहिँ मोस्ट लाइकली तपाईले त्यो च्यानललाई सब्स्क्राइब पनि गर्नुहुन्छ, भिडियोलाई लाइक पनि गर्नुहुन्छ र सायद कमेन्ट पनि गर्नुहुन्छ होला। सो त्यो भनेको चाहिँ कल टु एक्सन हो। त्यसरी नै हामीहरूले क्वालिटी कन्टेन्ट क्रिएट गरिसकेपछि चाहिँ हाम्रो गोल भनेको चाहिँ लिड जेनेरेसन छ भने चाहिँ तपाई हाम्रो वेबसाइटमा गएर आफ्नो लिड हामीलाई दिन सक्नुहुन्छ र हामी तपाईलाई कल ब्याक गर्छौं भनेर तपाईले भन्नुभयो भने चाहिँ मोस्ट लाइकली तपाईको अडियन्सले त्यो ल्यान्डिङ पेजमा क्लिक गरेर चाहिँ तपाईलाई लिड पनि दिनेछ।
The more delighted a visitor is with your content, the more likely they are to click your call to action and move towards your landing page. So अघि भनेको जसरी नै तपाईको ऑडियन्सले राम्रो भ्यालु पाइरहेको छ र तपाईको कन्टेन्टबाट उनीहरु एकदम डिलाइटेड भएको छ, तपाईको कन्टेन्टबाट उनीहरुले चाहिँ प्लेजर फिल गरिरहेको छ भने चाहिँ मोर लाइकली तपाईले दिनु भएको कल टु एक्सन, फर एक्जाम्पल ल्यान्डिङ पेजमा गएर लीड फर्म भर्ने त्यो एक्सन छ भने चाहिँ त्यो भिजिटर अथवा त्यो ऑडियन्स जो एकदम प्लेजर फिल गरिरहेको छ तपाईको कन्टेन्टबाट उनीहरुले चाहिँ मोस्ट लाइकली तपाईको कल टु एक्सनको त्यो लिंकमा क्लिक गरेर तपाईको ल्यान्डिङ पेजमा गएर चाहिँ तपाईलाई चाहिँ लीड पनि दिन सक्छ। सो कन्टेन्ट मार्केटिङ गर्नु भइसकेपछि तपाईले धेरै पनि लीड जेनेरेट गर्न सक्नुहुन्छ, तर मोस्ट इम्पोर्टेन्टली तपाईले चाहिँ हाई क्वालिटी बेटर लीड्स जेनेरेट गर्न सक्नुहुन्छ जसलाई तपाईले चाहिँ इजिली कस्टमरमा कन्भर्ट गर्न सक्नुहुन्छ। So the last reason is your conversion rate will be higher. At the end हामीले यो सबै किन गरिरहेको छौं भने चाहिँ हाम्रो कन्भर्जन रेट बढाउनको लागि हामीले चाहिँ धेरै भन्दा धेरैलाई चाहिँ आफ्नो प्रोडक्ट अथवा सर्भिस चाहिँ सेल गर्नको लागि नै हामीले काम गरिरहेको छौं नि त। सो यो कन्टेन्ट मार्केटिङबाट चाहिँ सम्भव छ। द कन्टेन्ट यु पोस्ट इन्फ्लुएन्सेस कन्भर्जन्स। जब तपाईले चाहिँ कन्टेन्ट पोस्ट गर्नुहुन्छ, जब तपाईको कन्टेन्टबाट तपाईको ऑडियन्सले भ्यालु पाउँछ नि, त्यो भ्यालु पाएको बापत चाहिँ त्यो मान्छेहरु चाहिँ फ्युचरमा गएर तपाईको प्रोडक्ट पर्चेज पनि गर्न सक्छ। सो त्यो क्वालिटी कन्टेन्टले चाहिँ तपाईको कन्भर्जनलाई चाहिँ इन्फ्लुएन्स गराउँछ, तपाईको ऑडियन्सलाई चाहिँ कस्टमरमा कन्भर्ट हुनको लागि चाहिँ इन्फ्लुएन्स गराउँछ। It helps your audience connect with you and gives them the information needed to make an educated purchase. अब तपाईले कुनै प्रोडक्ट अथवा सर्भिस त सेल गरिराख्नु भएको छ होला, तर तपाईको ऑडियन्स हुन सक्ला कि उनीहरुलाई चाहिँ तपाईको प्रोडक्ट अथवा सर्भिस रिलेटेड केही न केही इन्फर्मेसन चाहिरहेको हुन्छ। सो त्यो इन्फर्मेसनको लागि चाहिँ उनीहरु डिफरेन्ट च्यानलमा सर्च गरिरहेको हुन्छ। त्यो बेलामा त्यो प्रोडक्ट पर्चेज गर्नको लागि चाहिँ तपाईले एउटा एजुकेटेड इन्फर्मेसन दिनु भयो जसले चाहिँ उनीहरुले थाहा पाउँछ कि यो प्रोडक्ट चाहिँ मेरो लागि पर्फेक्ट छ भनेर। त्यो एजुकेसन या तपाईले त्यो इन्फर्मेसन प्रोवाइड गर्नु भयो भने चाहिँ तपाईको प्रोडक्ट अथवा तपाईको कन्भर्जन बढ्ने चान्सेस चाहिँ धेरै हुन्छ। सो केही समय अगाडि चाहिँ मैले एउटा माइक किन्नको लागि चाहिँ सर्च गरिरहेको थिएँ, कति धेरै ठाउँमा सर्च गरे, तर मैले चाहिँ लाइक डिलेमामा थिए कि कुन चाहिँ माइक चाहिँ किनौं भनेर। सो त्यो बेलामा चाहिँ मैले एउटा युट्युबमा भिडियो देखेँ। त्यो भिडियोमा चाहिँ त्यो मान्छेले नै आफ्नो स्टोरमा त्यो माइक बेचिरहेको थियो। डाइरेक्टली मलाई त्यो माइक सेल नगरिकन उसले चाहिँ मल्टिपल कन्टेन्टहरु प्रोवाइड गर्यो त्यो माइकलाई रिलेटेड, र त्यो कन्टेन्टबाट चाहिँ मेरो क्वेशन्सहरु सबै सल्भ भयो र फाइनली मैले त्यही मान्छेको स्टोरमा गएर त्यो माइक चाहिँ पर्चेज गरे। सो तपाईको ऑडियन्सलाई चाहिँ एजुकेटेड पर्चेज गराउनको लागि पनि तपाईले कन्टेन्ट मार्केटिङको युज गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईले कन्भर्जन रेट पनि हायर बनाउन सक्नुहुन्छ। When you solve your audience problems, they are more likely to purchase from you in future. So main goal content marketing को भन्दाखेरि चाहिँ के हो? सो मेन गोल के हो त कन्टेन्ट मार्केटिङको भन्दाखेरि चाहिँ हामीहरुले हाम्रो ऑडियन्सको कुनै न कुनै प्रब्लमलाई सल्भ गर्नुपर्ने हुन्छ। यदि हाम्रो कन्टेन्ट भ्यालुएबल छ, हाम्रो कन्टेन्टले प्रब्लम सल्भ गर्छ भने त्यो ऑडियन्सले चाहिँ मोर लाइकली हाम्रोबाट नै पर्चेज गर्न सक्छ, किनभने त्यो मान्छेले हामीलाई ट्रस्ट गरिसकेको हुन्छ। त्यो मान्छेलाई थाहा हुन्छ कि हामी त्यो फिल्डमा एक्सपर्ट छौं, हामी त्यो फिल्डमा अथवा हामीले चाहिँ त्यो मान्छेको जुन एक्सपेक्टेसन छ त्यसलाई मिट गराउन सक्छौं भनेर। सो मोर लाइकली तपाईको क्वालिटी कन्टेन्टबाट तपाईको ऑडियन्सको प्रब्लम सल्भ भइरहेको छ, तपाईको ऑडियन्सले भ्यालु पाइरहेको छ भने चाहिँ तपाईबाट नै त्यो ऑडियन्सले फ्युचरमा पर्चेज पनि गर्न सक्छ। सो कन्टेन्ट मार्केटिङको मद्दतबाट चाहिँ तपाईले आफ्नो कन्भर्जन रेटलाई पनि हायर बनाउन सक्नुहुन्छ। Consistent, high quality and engaging content impacts audience decision making more than any other technique. So मैले तपाईहरुले अहिलेसम्म यत्रो जुन इन्फर्मेसन दिएको छु तपाईहरुले पनि बुझ्नु भयो होला। जब तपाईहरुले कन्सिस्टेन्टली कन्टेन्ट क्रिएट गर्नुहुन्छ, हाई क्वालिटी कन्टेन्ट क्रिएट गर्नुहुन्छ र इंगेजिङ कन्टेन्ट क्रिएट गर्नुहुन्छ नि, त्यसले तपाईको कुनै पनि ऑडियन्सले फर्स्टमै म यो प्रोडक्ट किन्छु, यो सर्भिस किन्छु भनेर डिसिजन लिएको हुन्न। त्यो बेलामा चाहिँ जब तपाईले कन्सिस्टेन्टली कन्टेन्ट क्रिएट गर्नुहुन्छ, हाई क्वालिटी कन्टेन्ट क्रिएट गर्नुहुन्छ या इंगेजिङ कन्टेन्ट क्रिएट गर्नुहुन्छ, त्यसले तपाईको ऑडियन्सलाई चाहिँ डिसिजन लिनको लागि इजी बनाउँछ र यो टेक्निक भनेको चाहिँ अरु सबै टेक्निक भन्दा फार मोर बेटर छ। त्यही भएर हरेक बिजनेस ब्रान्ड र पर्सनल ब्रान्डले कन्टेन्ट मार्केटिङमा फोकस गर्नुपर्ने हुन्छ अहिलेको 21st सेन्चुरीमा। सो आई होप तपाईहरुले राम्रो भ्यालु पाउनु भयो होला। तपाईहरुले चाहिँ हरेक बिजनेसले किन कन्टेन्ट मार्केटिङमा फोकस गर्ने भनेर पनि बुझ्नु भयो होला। तपाईको अहिले बिजनेस छैन अथवा तपाई काम गर्दै हुनुहुन्छ भने पनि तपाईले चाहिँ कन्टेन्ट मार्केटिङमा फोकस गर्नुस् भनेर सजेस्ट गर्नु होला, अथवा कोही बिजनेस छ जोलाई चाहिँ एकदम गाह्रो भइरहेको छ भने उनीहरुलाई पनि तपाई सजेस्ट गर्नु होला कि कन्टेन्ट मार्केटिङ गर्न स्टार्ट गर्नु भनेर। र त्यसको लागि नै मैले तपाईहरुको लागि यो सिरिज पनि बनाएको छु। यदि तपाईलाई यो भिडियो पनि राम्रो लाग्यो, यसबाट तपाईले केही इन्फर्मेसन राम्रो पाउनु भयो, भ्यालु पाउनु भयो भने चाहिँ भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र कमेन्टमा तपाईलाई पनि के लाग्छ एक्चुअली मलाई पनि भन्नु होला। सो थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो। बाइ बाइ।